हाम्रा नेताहरू चाहिँ इन्डियामा गएर हामी तपाईको नोकर बन्न तयार छौँ, तर हामीलाई चाहिँ नेपालमा मालिक बनाइदिनु। स्थानीय निकाय हेर्ने मन्त्रालयलाई, स्थानीय विकास मन्त्रालयलाई सोध्नुहोस् कि लिम्पियाझुरा, कालापानी र लिपुलेखमा निर्वाचन हुन्छ कि हुँदैन। इन्डियाले उसको पोलिटिकल म्यापमा हाम्रो जमिन राखेको पाकिस्तान एडमिनिस्ट्रेड काश्मीर इन्डियाले उसको पोलिटिकल म्यापमा उसको काश्मीरसँग जोडेर ननिकालेको भए हामीलाई त थाहै हुन्थेन। इन्डियाले पनि 2019 को नोभेम्बर 2 भन्दा अगाडि उसको पोलिटिकल म्यापमा त्यो जमिन राखेको थिएन। यदि उसको थियो भने उसले किन राखेन? फागुन 15 गते साँच्चै जनता थिए भने बा कुनै दलले चाहिँ एकदमै यसको विरोध गर्न खोजेको थियो भने त्यहाँ घेरा तोडेर चाहिँ मान्छेहरू किन संसद भवनभित्र छिर्ने प्रयास गरेन? त्यो इन्डियालाई त्यतिलाई नै अखण्ड भन्ने हो भने त्यो त आफै 565 वटा टुक्रामा विभाजित छ। त्यसलाई त ब्रिटिसहरूले एक गरिदिएको। हाम्रो त पृथ्वीनारायण शाहले एक गरेको मुलुक, इन्डिया त बेलायतले एक गरिदिएको। उनीहरू आफै भन्छन् 565 वटा त्यो डर थोपरिँदैछ। नेपालले चाहिँ लिम्पियाझुरा, लिपुलेख र कालापानीको कुरा उठाउँछ भने रुसले क्राइमिया लिए जस्तै गरिदिन्छौँ। त्यो तर्फमा कक्षामा पढ्ने विद्यार्थी नै पार्टीको भातृ संस्थामा आबद्ध भएर चाहिँ जिन्दाबाद मुर्दाबाद भन्दै जान्छ भने अब मान्छेहरू चाहिँ स्वतन्त्र छन् भन्ने कुरा त भएन। काश्मीरका निमित्त त यत्रो भिडन्त छ भने अनि सिङ्गो पाकिस्तान चाहिँ इन्डियाले अखण्ड भारतभित्र राख्छु भनेर सोच्नु त्यो त मूर्खता। त्यहाँ चुनाव नहुने भयो। त्यहाँ त चुनाव हुँदैन नि त। तर कसैले घोषणा गरे होइन नि त्यहाँ चुनाव नहुने भनेर? तपाईँले के आधारमा भनिरहनु भएको छ? अनि कसले चाहिँ घोषणा गर्दा हामी चाहिँ जसले जनगणना गर्न सकेन उसले निर्वाचन गराउँछ। फणिन्द्र नेपाल आज बोल्दैछ तपाईँको अगाडि, उसले बोलेको कुरा गलत साबित होस्। के भनेर भने लिम्पियाझुरा, लिपुलेख र कालापानीमा त्यहाँ पनि उम्मेदवारी दर्ता भएको प्रमाणित होस्। दास बन्न तयार इन्डियाका अगाडि, तर नेपालमा चाहिँ प्रधानमन्त्री मन्त्री भएर हिँड्न पाइयो भने चुचे नक्सा चाहिँ बनाउने, संसदले सर्वसम्मतिले त्यसलाई पारित पनि गर्ने, निशान छाप पनि संशोधन गर्ने, चुचे नक्सा देखाउने, अनि जमिन चाहिँ जहाँको त्यहीँ छाड्ने, त्यहाँ इन्डियाले सेना बसिरहन दिने। अनि इन्डियाको प्रधानमन्त्री नेपालको जमिनमा बाटो बनाएको कुरालाई गौरवका साथ प्रस्तुत गर्दा लिपुलेख, लिम्पियाझुरा र कालापानी सोभरेन टेरिटोरी अफ इन्डिया हो। त्यो सोभरेन टेरिटोरी अफ इन्डियालाई नेपालले आफ्नो सोभरेन टेरिटोरी भनेर कसरी उसको नक्सामा राख्यो? यो त नेपालको ठुलो गल्ती हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी निर्वाचनमा देश होमिएको बेलामा चुरो कुरोमा संवाद गर्दैछौँ। देश निर्वाचनमय भएको छ। दलका नेताहरू टिकट पाए दलमा बस्ने, नपाए अर्को दलमा जाने अदल बदलको प्रक्रिया चलिरहेको छ। नेता र दललाई केवल पद र प्रतिष्ठाको मात्रै ध्यान छ। प्राय दलले घोषणापत्र र प्रतिबद्धता पत्र जारी गरे। त्यहाँ आकाशमा कुखुराले अन्डा पार्नेसम्मका पनि कुराहरू उनले लेख्न पछि परेनन्। तर देशको राष्ट्रियताको विषयमा, सीमाको विषयमा, जमिन खोसिएको विषयमा, भूमि मिचिएको विषयमा कुनै पनि दल जमिन फिर्ता ल्याउने, भूमि फिर्ता ल्याउने अथवा नेपाललाई अखण्ड राखेर नेपाल जोगाउने कुरामा प्रतिबद्ध भएको सायदै भेटियो। कुनै पनि दलले उल्लेख गरेको पाइएको छैन। दलका नेताहरूलाई देशमा बसेर राज्य सत्ता चलाउन आवश्यक छ, तर देशको भूमि जोगाउन किन आवश्यक भएन? किन घोषणापत्र र प्रतिबद्धता पत्रमा यो विषय समेटिएन? हामी जान्ने प्रयास गर्नेछौँ। सँगै केही समय अगाडि, 1 महिना पनि भएको छैन, सायद 15-20 दिन भयो होला, भारतका आरएसएसका प्रमुख मोहन भागवतले नेपालीका हरेक मनहरूमा आक्रोश पैदा गर्ने, चिसो पस्ने कुरा बोले कि अखण्ड भारत, नेपाललाई पनि गाभेर अबको 15 वर्षभित्रमा अखण्ड भारत, जो नेपाल, भुटान, पाकिस्तान, बङ्गलादेश, म्यानमार हुँदै तिब्बतसम्मको भूमिलाई अखण्ड भारत बनाएर हाम्रै पालामा त्यो देखेर हामी मर्छौँ। यो सम्भव छ। भारतको प्रगति त्यो दिशातर्फ गएको छ, सन्त महन्तहरूले पनि भनेका छन् भन्ने कुरा बोले। त्यो विषयमा न सरकार बोल्यो, न राजनीतिक दलका नेताहरू बोले। आखिर भारतका आरएसएसका प्रमुखले यो बोल्नुको अर्थ के छ? आरएसएस त्यो शक्ति हो जो भाजपा आरएसएसको भगिनी संस्था हो।
त्यसले बोल्नु अर्थ राख्छ। हामी यी यावत विषयमा केन्द्रित भएर आज ग्रेटर नेपाल अभियानका अभियन्ता, संयोजक, अध्यक्ष फणीन्द्र नेपालसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरोकुरोमा राष्ट्रवादी ग्रेटर नेपाल राष्ट्रवादी अभियानका अध्यक्ष फणीन्द्र नेपाललाई स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। धन्यवाद उमेशजी। देश निर्वाचनमय भएको छ, जताततै उम्मेदवार छान्न दलहरू लागि परे, अत्यन्तै सकसका बीच पनि उम्मेदवार छाने, काहीँ गठबन्धन गरे, के गरे, त्यो राजनीतिक विषय उता होला। देश रहेन राजनीति गर्ने हो, देश रहेन कुर्सीमा बस्ने हो, देश रहेन शासन सत्ता जनतामाथि चलाउने हो। तर देश अहिले पनि 36,000 भन्दा बढी वर्ग किलोमिटर बढी भूमि हाम्रो मिचिएको छ। यो अवस्थामा दलका नेताहरू चुनावमा गएका छन्, प्रतिबद्धता सार्वजनिक गरेका छन्। राष्ट्रियताको विषयमा अथवा जमिन मिचिएको विषयमा काहीँ कतै कसैले उल्लेख गरेको कुनै पार्टीको प्रतिबद्धता पत्र, घोषणापत्रमा उल्लेख गरेको पाउनुभयो तपाईँले? मैले यहाँबाट सुरु गरेँ। सबै पार्टीका सबै घोषणापत्र हेर्न पाएको छैन, तर थाहा त भइहाल्छ नि यस्तो विषयमा मोटामोटी। सामान्य रूपमा चाहिँ उनीहरूले भन्ने एउटा बहाना के पाउँछन् भने यो स्थानीय निर्वाचन हो, यो चाहिँ राजनीतिभन्दा बढी विकास केन्द्रित हुनुपर्ने विषय हो। त्यसकारणले हामीले चाहिँ सिमानाको कुरा, राष्ट्रिय मुद्दा यसमा उठाएनौँ भन्दैमा हामी चाहिँ राष्ट्रियताबाट पर भएका छौँ। राष्ट्रियता हाम्रो चाहिँ विषयवस्तु होइन अथवा हाम्रो चाहिँ एउटा अभिन्न एउटा अङ्ग होइन। हामी यसप्रति सचेत छैनौँ, हामी संवेदनशील छैनौँ भन्ने कुरा भन्नु हुँदैन भन्ने कुरा उनीहरूले गर्न सक्छन्। तर कुरा के भने नि उमेशजी, तपाईँलाई म 2-3 वर्ष पछाडि फर्काउन चाहन्छु। एकपटक अन्नपूर्ण पोस्ट दैनिकले ब्यानर न्युज बनाएको थियो कि नेपालको क्षेत्रफल त्यति बेला चाहिँ 1,47,181 वर्ग किलोमिटर। अहिले पछि पढ्दै आएको त्यही हो, चुच्चे नक्सा बनेपछि मात्रै क्षेत्रफल थपियो होइन। अनि त्यसमा चाहिँ के उल्लेख थियो भने 10,000 स्क्वायर किलोमिटर जमिन चाहिँ नेपालको क्षेत्रफलमा आउँदैन, छैन भन्ने कुरा आएको थियो। र त्यति बेला ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नाभि विभागमा गएर त्यहाँको महानिर्देशक समक्ष यो जमिन कहाँ गयो भन्ने प्रश्न पनि उठाएको थियो। अब त्यसको उत्तर त अब पाइएन, किनभने उनीहरू के भन्छन् भने राष्ट्रिय निकुञ्जहरूमा परेको जमिन चाहिँ हामीले नराखेको हुनाले यो घटेको देखिएको भनेर भने। र मैले उहाँहरूलाई प्रश्न के गरेको थिएँ भने अहिले भएको क्षेत्रफल र राष्ट्रिय निकुञ्जमा परेको जमिनको क्षेत्रफल जोडेर हेरौँ त पुग्छ कि पुग्दैन भन्दाखेरि फेरि उत्तर उहाँहरूसँग थिएन। र अहिले चाहिँ उमेशजी जुन तपाईँले भन्नुभयो कि दलहरूले आफ्नो घोषणापत्रमा सिमानाका मुद्दा, मिचिएको जमिनको विषयमा, हाम्रो जमिनमा इन्डियाली सेना बसेको कुरा, हाम्रो आकाशमा इन्डियाली सैनिक हेलिकप्टर उडेको कुरा, हाम्रो जमिनमा इन्डियाले बाँध बाँधेर हाम्रो जमिन डुबाएर किसानलाई चाहिँ आहत पारेको कुरा, हाम्रा चाहिने मान्छेहरू जस्तो दार्चुलाका के जयवीर जयसिंह धामी तुइन काटेर बगाइएको कुरा खै त होइन, गोविन्द गौतमहरू मारिएको कुरा, अनि देवनारायण यादवहरू कुटिएको कुरा। अब यी कुरा त आएन। किन आउन्न नि? मैले भन्न खोजेको कुरा तपाईँलाई म थप्दैछु। जनगणना भयो 2078मा, अहिले त 79 लागिसक्यो। त्यो जनगणना गर्दाखेरि चुच्चे नक्सा आइसकेको थियो। अनि चुच्चे नक्सा चाहिँ बनाउने, संसदले सर्वसम्मतिले त्यसलाई पारित पनि गर्ने, निशान छाप पनि संशोधन गर्ने, चुच्चे नक्सा देखाउने, अनि जमिन चाहिँ जहाँको त्यहीँ छाड्ने, त्यहाँ इन्डियाली सेना बसिरहन दिने। यो विडम्बनाका बिचमा जनगणना भयो, त्यहाँ जनगणना भएन। तर जाने प्रयास चाहिँ गरे नि होइन। प्रयास एउटा चाहिँ के हो भने कस्तो खालको कुरा हो भनेदेखि अब त रोए जस्तो गर, म कुटे जस्तो गर्छु, अथवा तपाईँ कुटे जस्तो गर्नुहोस्, म रोए जस्तो गरिदिन्छु भने जस्तै त्यो जानेको निमित्त होइन कि नेपाली जनतालाई जाने प्रयास गरेको थियो है भन्नको निमित्त त्यो छारो हाल्ने भन्छ नि, छारो हाल्ने त्यो प्रयास गरियो। इन्डियाले रोक्यो हाम्रा गणकहरूलाई त्यहाँ के अरे सिमानामा, अनि पो पत्याइन्छ त। हाम्रा गणकहरू लिम्पियाधुरा, कालापानी, लिपुलेकका क्षेत्रमा जनगणना गर्नको निमित्त सामग्रीसहित आफ्ना कर्मचारीसहित प्रवेश गर्न खोजेका थिए, रोकिए। इन्डियाले रोक्यो।
भन्ने समाचार हामीले पत्रिकामा त पढ्न पाएनौँ। प्रयास गरे भन्ने मात्रै हामीले पढ्न पायौँ अथवा हेलिकप्टरबाट गर्ने भन्ने पढ्न पायौँ। अब कस्तो कुरा आयो भने त्यहाँ कतिवटा घर छन् भन्ने कुरा त सेटेलाइट सिस्टमबाट पत्ता लगाउन सकिन्छ। अनि एउटा घरमा 5 जना जति होलान् भन्ने हिसाबले अनि घर सङ्ख्या र इन्टु 5 गर्दाखेरि त्यो टेन्टेटिभ अनुमानको भरमा निस्कियो। यस्तो पनि हुन्छ जनगणना गर्ने अथवा चाहिँ इन्डियाले नै गरेको जनगणनाको त त्यो क्षेत्रको तथ्याङ्क निकाल्न त पाइन्छ गुगलमा गएर। अनि त्यसलाई आधार मानेर चाहिँ हाम्रो जनसङ्ख्यामा त्यसलाई थप्ने भन्ने कुरा त लाजमर्दो कुरा हो। यो लाचारी किन छ हाम्रो राज्य सत्ता र हाम्रा नेताहरूमा यो भनिदिनुहोस् त तपाईँले। अनि न हामी जनगणना गर्न सक्छौँ, न तपाईँले भनेको जस्तो गोविन्द गौतम मारिएको कुरा, जयसिंह धामीको तुइन काटिएको कुरा, देवनारायण यादवहरू कुटिएको कुरा, यो विषय चाहिँ हाम्रा घोषणापत्रमा हाम्रा नेताहरूका प्रतिबद्धता पत्रमा किन किन रोकिन्छ यो चाहिँ भनिदिनुहोस् न। अब यो त इन्डियाको भक्ति गर्ने मैले तपाईँलाई पनि एकपल्ट तपाईँसँग कुराकानीमा भनेको थिएँ। हाम्रा नेताहरू चाहिँ इन्डियामा गएर हामी तपाईँको नोकर बन्न तयार छौँ तर हामीलाई चाहिँ नेपालमा मालिक बनाइदिनुहोस् भन्नुको अर्थ नेपालमा शासन गर्ने दायित्व हामीलाई दिनुहोस् अथवा त्यो अवसर हामीलाई दिनुहोस्। ख्वामित भन्छन्। ख्वामित हामी चाहिँ तपाईँलाई चाहिँ मालिक बन्न तयार छौँ। यसको उदाहरण केही समय अगाडि लैनचौरको दूतावासमा प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू लत्थो लागेर एकजना राजदूतको अगाडि बडो ज्ञानी बालक जस्तो भएर बस्नुले पनि सङ्केत गर्छ के गर्छ मैले जोड दिएँ स्पष्ट रूपमा सङ्केत गर्छ। बहालवाला प्रधानमन्त्री उहाँले त ठिक छ राजदूत छिमेकी देशको राजदूत भनेको अब प्रधानमन्त्रीको दूतको रूपमा राष्ट्रपतिकै दूतको रूपमा उहाँ यहाँ आउनुभएको छ। हाम्रो मित्र राष्ट्रको चाहिँ राजदूत हाम्रो प्रधानमन्त्रीलाई चाहिँ उहाँलाई विदाई गर्न आवश्यक के अरे उहाँले ठान्नुभएको थियो भने उहाँलाई विदाई भेट गर्नको निमित्त आफ्नो चाहिँ बालटार बोलाउने अथवा प्रधानमन्त्री कार्यालयमै बोलाउने चिया कफी अथवा चाहिँ केही नास्ता खुवाउने र पठाउने हात मिलाएर त्यो गर्न सकिन्थ्यो। तर के भने यहाँ त के देखियो भने पूर्व प्रधानमन्त्रीहरू जाने भए ला उनीहरू पो नजिक हुने भयो त इन्डियासँग भनेर प्रधानमन्त्री कसले राजदूत भेट्न पाउने भन्ने प्रतिस्पर्धा चल्छ क्या हो हामी कहाँ प्रतिस्पर्धा चल्यो। किनभने म गइनँ भने इन्डियाले चाहिँ हाम्रो राजदूतलाई नभेट्ने प्रधानमन्त्रीले जागिर खोसिने डर चाहिँ हाम्रो प्रधानमन्त्रीलाई भयो। यो त विडम्बनाको कुरा हो। तर म तपाईँलाई एउटा प्रश्न होइन तपाईँ मार्फत चाहिँ सरकारलाई प्रश्न गरिहाल्छु। त्यो चाहिँ के भने हाम्रो इन्डियाका लागि नेपाली राजदूत पूर्व राजदूत भनौँ न निलाम्बर आचार्य समाचार के आउँथ्यो भने उहाँले विदेश मन्त्रीलाई भेट्नै पाउनु भएन। त्यहाँको इन्डियाको विदेश सचिवलाई भेट्न पनि उहाँलाई बडो समस्या पर्यो। नेपाल देश हेर्ने प्रमुखलाई भेट्न पनि गाह्रो। प्रधानमन्त्रीलाई भेट्ने कुरा त कल्पना बाहिरको कुरा। तर नेपालमा चाहिँ इन्डियाको राजदूतले नेपालको प्रधानमन्त्री नेपालको राष्ट्रपति नेपालको परराष्ट्र मन्त्रीलाई भेट्न चाहँदाखेरि अब त्यो चाहिँ ढोका जहिले पनि खुला छ भनिन्छ। उसले चाहने होइन नि हाम्रा नेताहरू प्रधानमन्त्रीले पो चाहेको देखियो। हामी उमेशजी हामी अलिकति विचलित भयौँ प्रश्नको उत्तरमा। म तपाईँलाई फेरि जोड्न चाहन्छु। अब लिपुलेक कालापानी अब जनगणना त भएन अहिले स्थानीय निर्वाचन हुँदैछ। अनि स्थानीय निर्वाचनका निमित्त ती क्षेत्रहरू त परित्यक्त भए। परित्यक्त भन्नाले छोडियो। त्यहाँ चुनाव नहुने भयो। त्यहाँ त चुनाव हुँदैन नि त। तर कसैले घोषणा गरे होइन नि त्यहाँ चुनाव नहुने भनेर तपाईँले के आधारमा भनिरहनु भएको छ? अनि कसले चाहिँ घोषणा गरेर त हामी चाहिँ जसले जनगणना गर्न सकेन उसले निर्वाचन गराउँछ। ल ठिक छ आज तपाईँले मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ। यो अन्तर्वार्तालाई तपाईँ 1-2 दिन रोक्नुहोस् र स्थानीय निकाय हेर्ने मन्त्रालयलाई स्थानीय विकास मन्त्रालयलाई सोध्नुहोस् कि लिम्पियाझुरा कालापानी र लिपुलेकमा निर्वाचन हुन्छ कि हुँदैन। अथवा तपाईँले अहिले नै पनि गुगल सर्च गरेर त्यो क्षेत्रमा चाहिँ त्यो पालिकामा कुन पालिका अन्तर्गत पर्ने हो त्यहाँ को उठ्यो त्यो त हेर्न सकिन्छ। ढाँट्ने कुरा होइन। अब चुनावी प्रचार अब सुरु हुन्छ अलिक व्यापक रूपमा किनभने हिजो चाहिँ अब मनोनयन दर्ता भयो। अब त्यसमा दाबी विरोध भएर अब निश्चित उम्मेदवारहरू भइसकेपछि अब धुवाँधार रूपमा चाहिँ प्रचार प्रसार सुरु हुन्छ। तपाईँलाई एउटा त्यो प्रचार प्रसारका क्रममा सबभन्दा पहिले त सङ्घीय राजधानी काठमाडौँमा सबै दलहरूले आफ्नो प्रतिबद्धता प्रकट गर्नु पर्यो कि हामी
लिम्पियाधुरा कालापानी लिपुलेकमा निर्वाचन गराउँछौँ। तर त्यो अवसर त गइसक्यो, किनभने नामाङ्कन उम्मेदवारी दर्ता नै भएन त्यहाँ। म चाहिँ उमेशजी के भन्छु भने फणेन्द्र नेपाल आज बोल्दैछ तपाईँको अगाडि, उसले बोलेको कुरा गलत साबित होस्। के भनेर भने लिम्पियाधुरा लिपुलेक र कालापानीमा त्यहाँ पनि उम्मेदवारी दर्ता भएको प्रमाणित होस्। म गदगद हुन्छु। चुनौती हो यो तपाईँको। चुनौती नभनौँ, म गलत हुँ, गलत सिद्ध गरिदियो भने कमसेकम हाम्रो क्षेत्रमा चुनाव भएछ भनेर म चाहिँ यो यतातिर कसैको ध्यान छैन। न यिनका भातृ संस्थाहरू बोल्छन्, न यिनका जनवर्गीय सङ्गठन बोल्छन्, न नेताहरूले यो बारेमा चिन्ता व्यक्त गरेको देखियो। खालि कसलाई टिकट दिने, कसलाई त्यहाँ कुर्सीमा पठाउने, कुन समीकरण गरेर चुनाव जित्ने भन्नेमा मात्रै ध्यान देखियो। लिपुलेक लिम्पियाधुरा र कालापानीमा चुनाव हुन्छ कि हुँदैन भन्ने बारेमा यिनीहरू बेखबर हुन् अथवा हुँदैन भन्ने नै यिनीहरू लघुतावास छ। खास के कारणले यो ध्यानमा परेन? अब यो चाहिँ कस्तो भने तैचुप मैचुप कुरै नगर्ने, कसैलाई पनि चासो छैन, चासै छैन। त्यो कुरा उठाउने कोही पनि चाहँदैन। त्यहाँका मान्छे छन् नि, लिपुलेक लिम्पियाधुरा कालापानीका स्थानीय मान्छेहरू जो नेपाली नागरिकहरू, तिनीहरू काठमाडौँ तिनीहरूको पहुँच हुन्छ कि हुँदैन? तिनीहरू हामी त त्यहाँ जान सक्दैनौँ। अहिलेसम्म मलाई चासो लागेको कुरो क्या, हाम्रो मान्छे हाम्रो सत्ता त त्यहाँ पुगेको छैन। तिनीहरू चाहिँ हामी कहाँ यहाँ आउन सक्छन् कि सक्दैनन्? उमेशजी, राष्ट्रियता भावना प्रधान हुन्छ, तर ग्राउन्ड रियालिटीमा हामी जानुपर्छ होइन, यथार्थ धरातलमा टेक्नुपर्छ। सन् 1962देखि अहिले 2022 भयो, अनि कति वर्ष भएछ भन्नुहुन्छ भने ठ्याक्कै 38 त्यो भयो, 60 वर्ष भयो। 60 वर्ष 60 वर्षदेखि त्यहाँका नागरिकहरू इन्डियाली नागरिकका रूपमा त्यहीँबाट चाहिँ रासन कार्ड पाएर, त्यहीँको चाहिँ बजार भाउ अनुसारको सामान किनेर, त्यहीँको इन्डियाली मुद्रा चलाएर, त्यहीँ इन्डियामा जागिर खाएर नागरिकता उतैको छ। नागरिकता उतैको छ। त्यो नेपालले केही गर्नै सकेको छैन। होइन, तिनीहरूलाई नेपालको, म नेपालको हुँ, नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा हो, राष्ट्रपति विद्या भण्डारी हो, म नेपाली नागरिक हुँ भन्ने तिनीहरूलाई छ कि म भारतको नागरिक हुँ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हुन् हाम्रो प्रधानमन्त्री भन्ने कुरा तिनीहरूको दिमागमा छ? के होला यो चाहिँ उमेशजी, तपाईँ हामी एउटा नेपालको भौगोलिक अखण्डताको हिमायती भएको कारणले यो विषयमा यही हो नभनौँ, किनभने प्रष्ट बुझिने कुरा हो क्या यो, नभने पनि बुझिने कुरा हो। मैले भन्न खोजेँ अड्डा अदालत धाउनु पर्ने, तिरो सिरो तिर्नु पर्ने आफ्ना सबै इन्डियामा। कस्तो विडम्बना त यो। अब जनगणना भएन, अनि अब स्थानीय निर्वाचन भएन, आम निर्वाचनमा गएको आम निर्वाचनमा त्यहाँका मानिसहरूले आफ्नो उम्मेदवारलाई भोट दिएनन्, अनि नेपाल सरकारले अहिलेसम्म त्यो क्षेत्र हाम्रो हो त्यस कारणले त्यहाँ बसेको सेना, इन्डियाली सेना हट्नुपर्छ र अब समय तालिका बनाउनु पऱ्यो, कहिलेदेखि हट्ने, कहिलेबाट हट्न सुरु गर्ने, अथवा त्यहाँबाट हट्नको निम्ति त इन्डियालाई कति समय चाहियो, यस्ता कुरा हामी सुन्छौँ। अहिलेसम्म सुनेका छौँ, हामीले सुनेका छैनौँ। अब त हामीमाथि एउटा यस्तो डर थोपरिँदैछ, नेपालले चाहिँ लिम्पियाधुरा लिपुलेक र कालापानीको कुरा उठाउँछ भने रुसले क्राइमिया लिए जस्तै गरिदिन्छौँ, त्यो एउटा डर के, त्रास। अनि हामी पनि नेपाली पनि ओहो यो कुरा उठाइयो भने त भाइ भएको नेपाल पनि जान्छ भनेर त्यो छोडिदिने। अनि अब त्यो चाहिँ डरमा कुरै नउठाउने। भनेपछि मेरो स्मरणमा आएअनुसार 2048 सालदेखि 2074 सालसम्मको निर्वाचन मैले आफूले अनुभव गरेको छु, देखेको छु। त्योभन्दा अगाडि त तपाईँहरूले भोग्नु भएको छ। 2000 अगाडि नजाउँ, 2048 देखि 74 सम्म त्यहाँ कुनै पनि नागरिकले नेपाल सरकारले गरेको निर्वाचनमा मतदान गरेका छैनन्? छैन, मतदानमै सहभागी छैनन्। भारतीय निर्वाचनमा उनीहरू खालि एउटा तथ्य हामीसँग के उपलब्ध छ भने 2018 सालमा भएको जनगणनामा चाहिँ एकजना चाहिँ जिउँदो शहीद भन्छौँ हामी उहाँलाई, भैरव रिसाल, पत्रकार, वरिष्ठ पत्रकार, उहाँले चाहिँ के अरे निर्वाचन अधिकृत भएर मैले आफ्ना गणकहरू लिएर गएर त्यहाँ चाहिँ जनगणना गराएको हुँ भनेर उहाँले भन्नुहुन्छ। त्योभन्दा अरू कुनै छैन। तर 2018 देखि फेरि 10 वर्षमा हाम्रोमा जनगणना हुन्छ, 28 सालमा के भयो भन्ने कुरा त छैन, 18 सालको चाहिँ सम्म उपलब्ध छ। भनेपछि अहिलेको गणतन्त्र मुलुकमा
योभन्दा अगाडिको केपी ओली सरकारले नक्सा जारी गरे भनेर अहिले त्यसको निकै प्रचार प्रसार गरिरहेछ। चुनावमा त्यो एजेन्डा पनि उसको त्यो त उहाँको एक सूत्रीय राष्ट्रवादी धारलाई प्रस्तुत गर्ने अब ठोस प्रमाणका रूपमा उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो त जानेकै कुरा हो। त्यो सत्य हो होइन, अब एउटा सत्य त हो नि त, केपी शर्मा ओलीकै पालामा उहाँकै सक्रियतामा यसको पछाडि नेपथ्यमा नजाउँ, पर्दा पछाडि के छ भन्नेतिर नजाउँ। पर्दा पछाडिको पनि कुरा खोलौँ न त। होइन होइन, त्यो त पर्दा पछाडितिर जाने हो भने त उहाँले पहिले हामीलाई के भन्नुभयो, तपाईँले पनि सुन्नुभयो, उहाँले त नक्सा निकाल्छु त भन्नुभएकै थिएन। जब 2019 को नोभेम्बर 2 मा इन्डियाले उसको पोलिटिकल म्यापमा पाकिस्तान एडमिनिस्टर्ड काश्मीर र नेपालको लिपुलेक, लिम्बाधुरा र कालापानीलाई राख्यो, उतापट्टि काश्मीरमा पाकिस्तान एडमिनिस्टर्ड काश्मीर मिसाइदियो, यतापट्टि उत्तराखण्डमा चाहिँ हाम्रो लिपुलेक, लिम्बाधुरा र कालापानीलाई मिसायो होइन। अनि त्यति बेला तपाईँलाई याद छ कि छैन, त्यसको लगत्तै उपनिर्वाचन थियो। याद छ होइन, तपाईँ र मैले कुरा पनि गरेको थिएँ, गऱ्यौँ कुरा पनि। अनि यति धेरै धुवाँधार विरोध भयो त्यहाँ चाहिँ आफ्नो पार्टीको स्थापनादेखि त्यति बेलासम्म, जति बेला चाहिँ लिपुलेकमा गरिएको अतिक्रमण, नक्सा अतिक्रमणका विरुद्धमा जुन पार्टीले अहिलेसम्म इन्डियाको विरोध गरेकै थिएन, नेपाली काङ्ग्रेसले ब्यानरमै विरोध, उसले पनि विरोध गर्यो, काङ्ग्रेसै हो नि होइन। तर जब उपनिर्वाचन सकियो, सब तैचुप, हामी लाइट अफ गर्छौँ, बलिराखेको निप्छ, फेरि अन गर्छौँ बत्ती बल्छ भने चाहिँ धुवाँधार विरोध भइरहेको थियो, बत्ती बलिराखेको थियो। तर उपनिर्वाचन भएको भोलिपल्ट त्यो बत्ती अफ भयो, बल्दै बल्दैन त्यस पछाडि। भनेपछि के रहेछ त त्यो विरोधको लक्ष्य भने हामी पनि राष्ट्रवादी हौँ, कोभन्दा कोही कम छैन भन्ने देखाउनुको निमित्त त्यो विरोध गरिएको रहेछ। तर त्यसलाई ल्याउनुको निमित्त त विरोध गरिएको होइन रहेछ। भनेपछि यो नक्सा पनि त्यही हो भनेर बुझ्नु जरुरी छ, किनभने तपाईँले भन्नुभयो नि नक्साको चाहिँ नेपथ्यमा पनि जाउँ भनेर भन्नुभयो नि। अनि उहाँले के भन्नुभयो भने म पहिले चाहिँ जमिन ल्याउँछु भनेको सेना हटाउँछु भनेर उहाँले नाम नलिकन त्यहाँ चाहिँ विदेशी सेना बसिराखेको छ, त्यो सेना हटाउने मेरो काम पहिलो हुन्छ। अनि नक्सा त के भने प्रेसमा छाप्ने हो, भरे भोलि तपाईँहरू जहिले भन्नुहुन्छ तहिले छापिदिन्छु नि भन्नुभयो। अनि हामीलाई पनि के लाग्यो भने हाम्रो भूमिमा बसेको विदेशी सेना, इन्डियाली सेना हट्नु पो ठुलो कुरा हो त। केपी शर्मा ओलीले भनेको कुरा, यद्यपि हाम्रो चाहिँ भनाइ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको चाहिँ भनाइ के थियो भने नोभेम्बर 2 मा इन्डियाले उसको पोलिटिकल म्यापमा हाम्रो जमिन राखेको थाहा पाएको, त्यो थाहा पाउनु पनि सरकारलाई 1 हप्ता लागेको थियो। यदि पाकिस्तान एडमिनिस्टर्ड काश्मीर इन्डियाले उसको पोलिटिकल म्यापमा उसको काश्मीरसँग जोडेर ननिकालेको भए हामीलाई त थाहै हुन्थेन। हामी नेपाल हो, पाकिस्तानले बोल्यो नि हामी नेपाल हो, हामी चुप लाएर बस्छौँ भनेर। अनि 1 हप्तापछि पत्र पत्रिकामा आएको समाचारमा यस्तो कुरा आएको हुनाले भन्ने हिसाबको चाहिँ वक्तव्य परराष्ट्र मन्त्रालयबाट आएको पनि हामीलाई याद छ। हामी नक्सा छापेको पनि थाहा पाउन्नौँ, बाटो हाम्रै भूमिमा बाटो खनेको पनि थाहा पाउन्नौँ। हामी एउटा हुन्छ नि, एउटा नेपालीमा उखान छ, निदाएको मान्छेलाई भन्दा ननिदाएर अभिनय गरेको मान्छेलाई उठाउन गाह्रो हुन्छ भने जस्तो हामी चाहिँ थाहा पाइ कानमा तेल हालेर बस्छौँ कि नथाहा पाएर साँच्चै कि नथाहा हुन्छौँ के हो वास्तवमा। न बाटो खनेको थाहा पाउँछौँ, थाहा पाइकन हामी थाहा नपाए जस्तो गरेको कुरा चाहिँ 100% सत्य हो। र हामी अघिल्लो प्रश्नमै केन्द्रित हुन म चाहन्छु। तपाईँलाई म भन्दै थिएँ, अलिकति मात्रै बाँकी छ। उहाँले चाहिँ सेना हटाउँछु भन्नुभयो, अनि हठात उहाँले चाहिँ नक्सा निकाल्नुभयो। कति महिनापछि? 7 महिनापछि। र हाम्रो भनाइ के थियो भने नोभेम्बर 2 मा इन्डियाले निकाल्यो भने उहाँले भन्नुभएको छ त 1 रातमै छापिदिन्छु भनेर। अनि नोभेम्बर 3 मा, नोभेम्बर 4 मा, नोभेम्बर 5 मा अथवा 1 महिना भन्यो न, 7 महिना लागेको थियो। 7 दिनमा त सकिन्छ नि, अथवा 1 महिना भन्नुहोस् तपाईँले भने जस्तै। किन निकाल्नु भएन? उहाँलाई त नक्सा निकाल्नै 7 महिना लाग्यो। सेना हटाउने कुरा त अब तपसिलको विषय भएर त्यो हराएर गयो। अब शेरबहादुर देउवाको कुरा गरौँ, प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री। उत्तराखण्डको हल्द्वानीमा उभिएर 2021 को डिसेम्बर 30 तारिकमा इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले BRO भन्ने उनीहरूको एउटा चाहिँ संस्था छ, यो भूतपूर्व सैनिकहरू मिलेर बनेको बोर्डर रोड
अर्गनाइजेसन, त्यसमा चाहिँ त्यो इन्डियाली भूतपूर्व सैनिकहरूले त्यसलाई बाटो खन्छन्, कार्य गर्छन्। त्यो चाहिँ बोर्डरमा बनेको बाटोको सन्दर्भमा उहाँले के भन्नुभयो भन्दा बिआरओले चाहिँ बाटो बनायो र त्यो लिपुलेकमा अहिले बाटो एक्सपेन्सन, रोड एक्सपेन्सन भइरहेछ, विस्तार भइरहेछ। अनि इन्डियाको प्रधानमन्त्री नेपालको जमिनमा बाटो बनाएको कुरालाई गौरवका साथ प्रस्तुत गर्दा हाम्रा प्रधानमन्त्री इन्डिया जाने तर्खरमा हुनुहुन्थ्यो गुजरात समिटमा, तर त्यहाँ कोभिडको कारणले हो कि के कारणले हो त्यो रद्द भयो र उहाँ जान पाउनु भएन। तर धेरै दिन बितेको छैन उहाँ इन्डिया भएर आएको। तर कुरा उठाउनु पऱ्यो नि त, उहाँले व्यापक गरियो नि त। होइन, उहाँले त भन्नुभयो नि त, उहाँले आफ्नो धोती खुस्काउनु भयो भनौँ कि उहाँले चाहिँ उहाँलाई बाध्यता एउटा के थियो भने नि उमेशजी, उहाँले कुरा उठाउनु भयो हाम्रो अपेक्षा त इन्डियाली सेना कालापानीबाट कहिले हट्छ भनेर हाम्रा प्रधानमन्त्रीले आफ्ना समकक्षी नरेन्द्र मोदी समक्ष प्रश्न गर्नुभयो भनेर त आएन नि, आएन। सीमाको विषयमा कुरा उठाउनु भयो र त्यो चाहिँ मोदीजीले चुपचाप सुन्नुभयो, उत्तर दिनु भएन भन्ने पनि उहाँले हाम्रा प्रधानमन्त्रीले नै भन्नुभयो। र म तपाईँलाई यहाँ जोड्दैछु एउटा कुरा, इन्डियाका एकजना समकालीन विश्लेषक, कतिपय सन्दर्भमा इतिहासविद पनि, राजनीतिक विश्लेषक पनि, नेपाल इन्डिया रिलेसनका जानकार डाक्टर निहार नायक भन्ने एकजना विद्वान छन् त्यहाँ। उनले के भने नेपालका प्रधानमन्त्रीले सिमानाको कुरा उठाउनुभयो, तर सीमाको विषय अब इन्डियाको होइन कि नेपालको कोर्टमा छ बल चाहिँ। किन भन्दाखेरि लिपुलेक, लिम्पियाधुरा र कालापानी सोभरेन टेरिटोरी अफ इन्डिया हो। त्यो सोभरेन टेरिटोरी अफ इन्डियालाई नेपालले आफ्नो सोभरेन टेरिटोरी भनेर कसरी उसको नक्सामा राख्यो? यो त नेपालको ठुलो गल्ती हो। यो गल्ती सच्याउँछ भने नेपाल इन्डिया रिलेसन अगाडि बढ्छ सुमधुर भएर, होइन भने त धेरै लामो समयसम्म पनि यो सम्बन्ध त सुदृढ भएर जान सक्दैन भनेर उसले कुरा उठायो। उनले यो कुरा उठाउँदा राजनाथ सिंहले भारतको एउटा कार्यक्रममा नेपालसँग माफी माग्नुपर्छ, खुट्टा ढोग्नुपर्छ पनि भन्यो नि। फेरि यो त कस्तो भने नेपाल इन्डिया रिलेसनलाई बचाउनको निमित्त विश्वलाई चाहिँ नेपालको र इन्डियाको सम्बन्ध राम्रो छ भन्ने र आँखामा छारो हालिदिनको निमित्त गरेको कुरा हो। त्यही राजनाथ सिंहले होइन भर्चुअल प्रविधिबाट चाहिँ बाटो उद्घाटन गरेको। अनि उसले पनि बोले भारत के चाहन्छ, कहिले के बोलेको छ? मोदीले नेपालमै आएर गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर नेपालको संसदमा बोल्दा बरर ताली पड्काउने हाम्रै सांसद हुन्। पानी की जवानी र के का जवानी भनेर भाषण गर्दा ताली पड्काउने, पानी र जवानी पाहाडमा रहँदैन भन्दा ताली पड्काउने हाम्रै सभासद हुन्। मोदीले यतिसम्म कि हेर्नुहोस् नेपाल इन्डिपेन्डेन्ट कन्ट्री हो, स्वतन्त्र मुलुक हो भन्दा पनि हामीले ताली पड्काउनु पर्ने बाध्यता हाम्रा सांसदहरूलाई थियो भनेपछि मोदीले त्यसको लगत्तै चाहिने फेरि भारतमा जन्मेका हुन् बुद्ध भनेर फेरि बोले, नेपाललाई चिडाउने काम गरिराख्छन् भने नेपालप्रति भारतको नीति चाहिँ के हो? कहिले खुसी बनाउने, कहिले पेल्ने, हेप्ने, अनि यसै गरी बिरालाले मुसो खेला जस्तो खेलाइराख्ने हो कि साँच्चीकै एउटा हाम्रो सहकर्मी हो, भूगोलले सानो होला तर उसको स्वाभिमान, उसको डिग्निटी पनि हाम्रो बराबर हो भन्ने भारतले सोच्छ कि सोच्दैन? मालिकले लगाइरहेको जुत्ता फाट्यो, अलिकति फाटेपछि पनि मालिकले त जुत्ता लाउँदैन। अनि उसले नोकरलाई ल त लायो, त्यो नोकर यति खुसी हुन्छ नि मालिकले लगाएको जुत्ता मैले लाउन पाएँ, चाहे च्यातिएको नै होस्, चाहे च्यातिएको नै किन नहोस्। मैले तपाईँलाई अघि पनि भने दास बन्न तयार इन्डियाका अगाडि, तर नेपालमा चाहिँ प्रधानमन्त्री मन्त्री भएर हिँड्न पाइयो भनेपछि भारतले मैले भन्न खोजेको कुरा तपाईँसँग म जोडिएर तपाईँसँग सहमत हुँदै म के भन्छु भने हेपाई निरन्तर सही गर्यो भने हेप्नेले हेपी नै रहन्छ, तर हेपेको बेलामा हेप्नुको कारण के हो भनेर चाहिँ त्यो हेपिने व्यक्तिले सोध्यो भने र त्यो उचित कारण छैन भने त्यो हेप्ने व्यक्ति अर्कोपटक हेप्न डराउँछ। त्यो नेपालले गर्न हिम्मत राख्नु पर्छ, त्यो हिम्मत राख्नु पर्यो। अहिलेसम्म राखेको देखिएन। अहिलेको नेतृत्वबाट त्यो आशा गर्न सकिन्छ? सकिँदैन। अब को आउनु पर्यो त? अब नयाँ नेतृत्व आउनु पर्यो। नयाँ पनि हामीले हेऱ्यौँ नि त, युवा पुस्ता भनिएकाहरू पनि, हिजो गएर मार्च पास गर्नेहरू पनि हेऱ्यौँ त्यहाँ गएर।
हिजो गएर त्यहाँ झन्डा गार्नेहरू पनि हेऱ्यो, कति किलोमिटर ओरै गारेर झन् सीमा उतै बुझाएर आयो भन्ने आरोप तिनीहरूमाथि लाग्यो। हेरिरहेको छौ त, कोबाट आशा गर्ने त? एउटा कुरा चाहिँ उमेशजी, अन्तर्राष्ट्रिय बियुका विद्यार्थीहरू कालापानी मार्च गर्ने क्रममा त्यहाँ पुग्न लाग्दाखेरि चाहिँ थप 500 मिटर जमिन नेपालको भूमिमा आएर चाहिँ इन्डियाले घेराबार गर्यो। त्यति बेला झन् गुम्यो र के भने थप 500 मिटर गुम्यो भन्ने कुरा जुन छ नि सत्य हो। तर के भने अन्तर्राष्ट्रिय बियुका विद्यार्थीहरू थप 500 मिटर गुमाउनुको निमित्त गएका त होइनन् नि। हामीले त्यतापट्टि पनि हेर्नु पऱ्यो कि त्यो ज्यादातिर त इन्डियाको हो नि। तर गुमाउने त उनीहरूकै कारण बन्यो नि। होइन बन्यो हो, तर त्यसो भए के त अब अघि पनि हामीले भन्यौँ नि, अब कालापानी लिम्पिया झोडा लेपुलेक उठाउने हो भने थप मिच्छौँ भनेर आयो भने अनि त्यो डरले अब उठाउँदैन उठाउने। त मैले अघि एउटा कुरा भनिसकेँ, बोर्डर रोड अर्गनाइजेसन भन्ने इन्डियाको एउटा चाहिँ भूतपूर्व सैनिक सङ्गठनहरूको सङ्गठनले बनाएको सडक, त्यहाँ शब्द नै के छ, बोर्डर छ भनेपछि इन्डियाले भोलि के भन्छ भने यो गम्भीर कुरा हो। हेर्नुहोस्, यो सरकारले यतापट्टि ध्यानै दिएको छैन, राजनीतिक पार्टीहरूले पनि ध्यान दिएका छैनन्। सडक उसले इन्डियाले के भन्यो, यो बोर्डरमा बनेको छ भन्यो। अनि अन्तर्राष्ट्रिय नियमअनुसार ठ्याक्कै बोर्डरमा त सडक बनाउन पाइँदैन। 4-5 किलोमिटर 5-7 किलोमिटर कति किलोमिटरसम्म छोड्नुपर्छ, अन्तर्राष्ट्रिय नियम छ। अब भोलि इन्डियाले के भन्छ भने यो चाहिँ बोर्डर रोड हो र यो बोर्डर रोडभन्दा पूर्व 10 किलोमिटरसम्म अथवा 7 किलोमिटरसम्म अथवा न्यूनतम त 5 किलोमिटरसम्म चाहिँ हाम्रो भूमि हो भन्यो भने नेपालले के जवाब दिन्छ? हामीले सडक बनाउँदा तपाईँहरू के हेरेर बस्नुभयो भन्दाखेरि हामीसँग के जवाब छ ल? के गर्नु? त्यो चट्टान त्यत्रा पहरा विस्फोट हुँदाखेरि त्यहाँबाट झरेका ढुङ्गा, विशाल ढुङ्गाहरूले गर्दा काली नदीको प्रवाह अवरुद्ध भएर अब ठुलो बाढी आउनुभयो भन्ने किसिमको न्युज चाहिँ नेपालका दैनिक पत्रिकाहरूमा ब्यानर न्युज बन्यो। अनि त्यो खबर चाहिँ नेपालका परराष्ट्र मन्त्रीले, नेपालका प्रधानमन्त्रीले, नेपालका रक्षा मन्त्रीले, नेपालको प्रधान सेनापतिले थाहा पाउनु भएन। यति लाजमर्दो कुरा गरेर हामी बस्न सक्छौँ? के हामी गुमाउँदैछौँ? गुमाउँदैछौँ। अनि स्थिति त उमेश कोही मर्द जन्मिया छैन यो मुलुक। यस्तो मतलब जन्मिएला भन्नुपर्छ, जन्मेका छैनन् नभनौँ, जन्मिएको होला, उसले अवसर पाएको छैन भनौँ। अब अहिले नै हेरौँ न उमेशजी, अब अहिले चाहिँ वैशाख 30 गते स्थानीय निर्वाचन कुनै ठुलो विघ्न बाधा आएन भने सम्पन्न हुँदैछ, के हुन्छ भन्न सकिन्न त्यो त। भने त्यसमा चाहिँ अब चुनावी परिणाम के हुन्छ, होइन? त्यसबाट चाहिँ नयाँ अनुहारहरू आउँछन् भने स्थानीय तहको निर्वाचनले के गर्न सक्छ र त्यहाँ स्थानीय तह जितेर आएका जनप्रतिनिधिले त्यो विषयमा के गर्नु? नीति नियम पोलिसी त सङ्घीय सरकारले होला नि त। होइन, एउटा चाहिँ के भने सङ्केत हो कि स्थानीय निर्वाचन जसले जित्छ त्यसले आगामी 1 वर्षपछि हुने आम निर्वाचन पनि जित्छ भन्ने एउटा अनुमान होइन। त्यो आधारमा कुनै नयाँ शक्ति स्थानीय निर्वाचनमा उदय भयो भने उसले चाहिँ भोलि आम निर्वाचन पनि अथवा चाहिँ सङ्घीय निर्वाचन पनि अथवा चाहिँ प्रदेशको निर्वाचन। अब एउटा छलफल गरौँ न त। जस्तो हेर्दाखेरि त त्यही काङ्ग्रेस र एमाले नै स्थानीय चुनावमा कुन पहिलो बन्ला कुन दोस्रो बन्ला ती दुइटैकै प्रतिस्पर्धा हुने लगभग लक्षण देखिन्छ। 48 सालदेखि अहिलेसम्म हेर्ने हो भने कहिले ऊ यिनीहरू नै सरकारमा छन्। फेरि आउने त उनी रहेछन् नि त। अनि उनीबाट नै के आशा गर्ने त? जनताले त अरूलाई पत्याउने अवस्था देखिएन। अहिले तपाईँले स्थानीय निर्वाचनमा दिएको उम्मेदवारी हेर्दा अघि पनि तपाईँले आफ्नो प्रस्तावनामा भनिसक्नु भएको छ, दलहरूका मान्छेहरू चाहिँ टिकट नपाउने बित्तिकै अर्को दलमा जाने, कुस्ती खाए, अनि अर्को दलमा नगए पनि आफ्नो पार्टीबाट राजीनामा गरेर स्वतन्त्र भएर उम्मेदवारी दिने। अनि यो किसिमको जुन प्रवृत्ति अहिलेको स्थानीय निर्वाचनका सन्दर्भमा देखिएको छ, अब यसले चाहिँ एउटा कुरा त स्वतन्त्र उम्मेदवारहरू पनि धेरै छन्, तर नेपालका जनता चाहिँ कुनै न कुनै पार्टीमा आबद्ध छन् कि पार्टिसन छन्। अब तपाईँलाई थाहा छ जङ्गलमा चाहिँ माओवादीले चाहिँ राज गर्दाखेरि त्यहाँ त स्कुलका साना विद्यार्थी पनि माओवादी जिन्दाबाद भन्दै झन्डा बोकेर हिँड्थे। अब यता नेभी सङ्घको हालत पनि त्यही छ, यता अन्तर्राष्ट्रिय बियुको हालत पनि त्यही छ। अनि विद्यार्थीहरूलाई चाहिँ चुनावमा नाराबाजीमा लिएर जाने भनेपछि त्यो 4 कक्षामा पढ्ने विद्यार्थी नै पार्टीको भातृ संस्थामा आबद्ध भएर चाहिँ जिन्दाबाद मुर्दाबाद भन्दै जान्छ भने अब मान्छेहरू चाहिँ स्वतन्त्र छन् भन्ने कुरा त भएन। त्यसले गर्दाखेरि स्वतन्त्र व्यक्ति जसुकै राम्रो भए पनि जित्ने चाहिँ दलकै मान्छेले हो भन्ने कुरा अनि भन्नु पर्यो। तात्विक फरक के पर्ला त उनीहरूले जितेर आयो भने?
एउटा कुरा त युवाहरूको सङ्ख्या कति आउँदो रहेछ। एउटा के कुरा आइसकेको छ भने 2072 मा संविधान जारी भइसकेपछि इन्डियाले गरेको नाकाबन्दी, इन्डियाले हाम्रो सिमानामा गरेको अतिक्रमण, हाम्रो जमिनलाई चाहिँ नक्सा अतिक्रमण गरेर चाहिँ उसको नक्सामा पारेको कुरा, हाम्रो जमिन हाम्रो सडक के अरे हाम्रो जमिनमा उसले सडक बनाएको कुरा, हाम्रो जमिन डुबाएको कुरा, हाम्रो आकाशमा उसको सैनिक हेलिकप्टर उडाएको कुरा त सबै युवाहरूलाई थाहा छ नि त। यो कुरा चाहिँ अभिव्यक्त होला भन्ने हामी आशा गर्छौँ। अब नि ठिक छ, आशा गर्नु राम्रो, आशावादी हुनुपर्छ। 74 सालको चुनावमा तपाईँले भनेको जस्तो त्यही नाकाबन्दीको विरोध गरेर हिरो बनेका केपी ओलीले चुनाव जिते, त्यही जगमा जिते हो नि चुनाव त। नेपालमा त राजनीति गर्नलाई भारतीय कार्ड प्रयोग गरेर त पहिलेदेखि चल्दै आएको प्रचलन हो। केपी ओलीले त्यही नाकाबन्दीको विरोध गरे, काङ्ग्रेसले नाकाबन्दी भनेर शब्द उच्चारण पनि गर्न सकेन, काङ्ग्रेसले त्यसको जरिवाना पायो। जबकि तत्कालीन विदेश मन्त्री, इन्डियाली विदेश मन्त्री सुषमा स्वराजले त्यहाँ संसदमा कुरा उठ्यो र यो इन्डियाले गरेको पहिलो नाकाबन्दी होइन भनेर उनले भन्नु। तर हाम्रा देशका प्रधानमन्त्री मन्त्रीहरू त्यति बेलाका नाकाबन्दी भनेर बोल्न प्रयोग गर्न सकेनन्। त्यसको परिणाम उनीहरूले भोगे भोगे र भन्नेहरूले पनि त्यसको प्रतिफल पाए। तर नतिजा त केही दिन सकेनन्। हो तपाईँले भनेको जस्तो नक्सा कसरी सार्वजनिक गरियो, किन गरियो, के कारणले गरियो, त्यो पनि खुलस्त भइसक्यो। अनि हामी नेपथ्यमा थियौँ नि, तपाईँले सुन्नुभयो नि 9, 10, 11, 12 यी 4वटा कक्षाका लागि भनेर एउटा पुस्तिका तयार पारी। त्यो कसले रोकेको थियो? अब त्यति बेला चाहिँ आएको समाचार अनुसार शिक्षा मन्त्रालयले त्यो प्रकाशित गरेको थियो र प्रधानमन्त्रीको निर्देशनमा त्यो वितरण गर्ने रोकियो भन्ने आयो। भनेपछि केपी ओली के चाहन्छन्? बाहिर हेर्दा अहिले पनि शेरबहादुर देउवाले भारतमा गएर भेटघाट गरेको कार्यक्रममा नेपालको नक्सामा बुच्चे नक्सा राखियो भनेर यहाँ खिसी टिउरी पनि गरे। खिसी टिउरी मात्रै होइन उमेशजी, परराष्ट्र मन्त्रालयबाट भारतका लागि नेपालको राजदूत, भारतमा नेपालको राजदूत जुन दूतावास छ, त्यो दूतावासका एकजना कर्मचारीले के भने म दिल्लीबाट काठमाडौँ आएँ र 25 स्थान फ्रेम गरेको नक्सा लिएर म दूतावास फर्किएँ र मैले नै भित्तामा टाँगेको हुँ जुच्चे नक्सा भनेर भने। चुच्चे कहिले कुरा यो चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणमा जब बुच्चे नक्साको कुरा उठ्यो, चुच्चे नक्सा हटाएर बुच्चे नक्सा राखियो भनेर त्यति बेला चाहिँ त्यो कुरा आयो शेरबहादुर देउवाको भारत भ्रमणमा। त्योभन्दा अगाडि उनले चुच्चे राखिसकेको थियो। त्यो त त्यहाँको चाहिँ कर्मचारीले, दूतावासमा काम गर्ने कर्मचारी जो परराष्ट्र मन्त्रालयका पनि होइन, मैले भन्न खोजेँ उनले भने। ल ठिक छ, शेरबहादुर देउवाले त्यो हटाए, भारतलाई खुसी पार्नै हो, त्यो पनि फेरि प्रष्ट भइसक्यो। बाबुराम भट्टराईले एउटा कुराकानी गर्दा, अनलाइन कुराकानी गर्दा त्यो छोपेर कुरा गरेको पनि हामीले देख्यौँ, त्यो पनि हामीले भोगेकै कुरा हो। अब म जान्न चाहन्छु कि केपी ओलीले पुस्तक बाँडफाँड गर्न रोकेको कुरा पनि तपाईँले भन्नुभयो। मैले बाहिर हेर्दा त्यो पुस्तक बाँडफाँड गर्ने रोक्ने केपी ओलीले म जमिन ल्याएर मात्रै नक्सा सार्वजनिक गर्छु भन्ने केपी ओली कतैको प्रेसरमा अथवा उनकै पार्टीभित्रको प्रेसर होला, अनेक होला, त्यो सार्वजनिक गरे, त्यो हिम्मतले मानौँ। अहिले चाहिँ त्यसैले भजाएर त्यसको ब्याज खान किन खोजिरहेछ? एउटा कुरा चाहिँ सत्य के हो भने नि उमेशजी, नेपथ्यमा जेसुकै भए पनि चुच्चे नक्सा निकालेको त केपी शर्मा ओलीले हो नि। यो कुरालाई त हामीलाई केपी शर्मा ओलीको नाक नक्सा मन नपर्ला, उहाँको बोली मन नपर्ला, उहाँको हावभाव मन नपर्ला, तर के भने यथार्थ त हो नि त। तर एकजना कानुनविदको शब्द सापट ल्याएँ मैले, त्यो संविधानमा लेखेको कुरा पनि तपाईँलाई भन्छु। हामीले नक्सा सार्वजनिक गरेर झन् जमिन गुमाएका छौँ। कसरी भनेर उहाँले भन्नुहुन्छ, नेपालको संविधान जारी हुँदाका ताकाको भूमि नेपालको भित्र पर्ने छ भनिसकेपछि बुच्चे नक्सा त नेपालको संविधान जारी हुँदाको भूमि हो नि त, होइन? अनि केपी ओलीले नक्सा सार्वजनिक गरिसकेपछिको भूमि त हामीले संविधान कानुन त गुमायौँ भन्नुहुन्छ त उहाँ त। उहाँले त्यसो भने तापनि अर्को पनि कुरा संविधानमा छ नि, म ठ्याक्कै संविधानको धारै त भन्न सक्दिनँ। तर नेपालको क्षेत्रफल कति भन्दाखेरि अहिले भएको क्षेत्र र पछि प्राप्त हुने क्षेत्र नेपालको क्षेत्र हुनेछ भनेर पनि भनेको छ। तर त्यो जारी गरेर मात्रै पुग्छ त? अब होइन, कुरा त यही त छ त। जारी कतिन्जेल भोटको राजनीति गर्नलाई लाल पूर्जा हातमा लिएर जमिनमा टेक्न पाइएन भने लाल पूर्जा हातमा भएको त एउटा उपलब्धि त हो, कमसेकम मेरो जमिन हो भन्ने सम्बन्ध चाहिँ हो। तर जमिनमा टेक्न पाइँदैन भने उपलब्धि त भएन। तर केटी मन पर्यो, फोटो मात्रै राखेर त भएन। त्यो केटीलाई घरमा भित्राउन सकिन भने त्यो केटीमा मन पर्यो भनेर बसेर अर्थ हुन्छ? एकतर्फी प्रेम भयो। अब चाहिँ समाजमा एकतर्फी प्रेमी, वान साइडेड लभर भन्छौँ नि हामी अङ्ग्रेजीमा,
त्यस्तो रूपमा चाहिँ ल प्रेम भनेको त यस्तो पो हुन्छ त हेर, त्यो केटीलाई उसले मन पराएको बिहे नगरी बस्यो। तर तपाईँले बारम्बार उठाउनुहुन्थ्यो नि त यो कुरा ठिक छैन है, यो कुरा ठिक छैन, मसँगकै अन्तर्वार्तामा भन्नुभएको छ नक्सा जारीले मात्रै पुग्दैन, म त्यसको पनि विरोधी हो भन्नुहुन्छ तपाईँ। होइन, नक्सा जारी गरेको कुराको चाहिँ हामीले समर्थन किन गऱ्यौँ भने एउटै कारण थियो। त्यो के भने इन्डियाले पनि 2019 को नोभेम्बर 2 भन्दा अगाडि उसको पोलिटिकल म्यापमा त्यो जमिन राखेको थिएन। यदि उसको थियो भने उसले किन राखेन, किन उसले 2019 पर्खिनु पर्यो? 1947 देखि 2019 सम्म उसले चाहिँ त्यो जमिन उसको नक्सामा राख्न किन पर्खेको? उसको थियो भने त्यस्तो गर्छ इन्डियाले? छोड्छ? त्यसो भए केपी ओलीलाई अहिलेको स्थानीय चुनावमा चुच्चे नक्सा जारी गरे हौँ भन्ने कुरा जनतामा लिएर जाँदा यसले पार्ने असर प्रभाव कति देख्नुहुन्छ? मैले त सकारात्मक प्रभाव पार्न देखेको छु। किनभने त्यही भएर हाम्रो प्रधानमन्त्रीले चाहिँ दिल्ली जाँदाखेरि इन्डियाली प्रधानमन्त्री आफ्ना समकक्षीसँग उनले सिमानाको कुरा उठाए। किनभने उनलाई थाहा छ अब चुनावमा केपी शर्मा ओलीले चुच्चे नक्साको कुरा उठाउँछन्, अब म चुपचाप भएँ भनेदेखि त अब मैले त चुच्चे नक्सा के भने सर्वसम्मतिले पारित गर्दाखेरि भोट हालेको मात्रै हो काङ्ग्रेसले, माने काउन्टर दिनलाई काउन्टर दिनको निमित्त उनले मोदीसँग त्यति सिमानाको कुरा झारा टारे त्यो झारा टरायो त्यो के भने चुनाव केन्द्रित र नेकपा एमाले चुच्चे नक्सा देखाउँदा मैले पनि दिल्लीमा गएर चाहिँ मोदीसँग सिमाना समाधान गर्नुपर्छ, यो समस्या राख्नु भएन भनेर कुरा उठाएँ भनेर एउटा चाहिँ भाषणको विषयवस्तुको एउटा बुँदा बनाएको, सार्वजनिक खपतका लागि खपतका लागि। भने शेरबहादुर देउवाले त्यो विषय उठाउने भए, जनताले त न्याय त जनताले गर्लान्, केपी ओलीले चुच्चे नक्साको विषय उठाउने भए, पुष्पकमल दाहाल र माधव नेपालले उठाउने विषय चाहिँ के भयो त राष्ट्रियताको मामला? अब त्यो त अहिले स्थानीय निर्वाचनमा गठबन्धन जुन सङ्घीय गठबन्धन छ नि त्यो गठबन्धन चाहिँ स्थानीय निर्वाचनमा पनि जाने भयो। त्यही कारण उनीहरूले हाम्रो गठबन्धन सरकारले दिल्लीमा कुरा उठाए, उनीहरूले पनि त्यसैमा सन्तोष मान्ने हो। अब तपाईँलाई के लाग्छ यो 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 विषयसँगै एमसिसीको विषय पनि तपाईँसँग मैले जोडतोडका साथ उठाएको थिएँ पहिला। अहिले त कसैको घोषणापत्रमा पनि एमसिसीको विरोध देखिएन, खालि नक्सा छ। केपी ओली पनि एमसिसीका समर्थकै देखिए, शेरबहादुर प्रचण्ड माधव नेपालहरू भन्नै परेन, भोटै हाले। एमसिसी के अब जनताले बिर्से हो? व्याख्यात्मक टिप्पणी नामक एउटा भुत्ते हतियार जो हेर्दा तलक्क परेको देखिन्छ तर काट्दाखेरि चाहिँ त्यसको धार तुरुन्तै दोब्रिहाल्छ भने जस्तै जुन कुरा हो नि। अब त्यो व्याख्यात्मक टिप्पणीलाई आधार बनाएर सबैले पास गरे, पारित गरे। अनि एउटा कुरा के छ भने जनता छैनन् कि उमेशजी, पार्टीका क्याडर छन्। अनि यदि फागुन 15 गते साँच्चै जनता थिए भने बा कुनै दलले चाहिँ एकदमै यसको विरोध गर्न खोजेको थियो भने त्यहाँ घेरा तोडेर चाहिँ मान्छेहरू किन संसद भवनभित्र छिर्ने प्रयास गरेनन्? अहिले त सेलायो त कुरा काहीँ पनि छैन। चुनावी एजेन्डामा कसैले एमसिसी विरोधीलाई भोट नदिऊ भन्ने कसैले भने पनि सुनिँदैन, सबैले त्यो आत्मसात गरेको देखियो। त्यस कारणले कुरा के छ भने अब एउटा विरोधको लागि विषयवस्तु बनाइएको थियो, त्यो सकियो। अब अर्को एउटा महत्त्वपूर्ण फेजमा म प्रवेश गर्दैछु। यो चुनावमा यिनीहरूले कसरी प्रयोग गरे, प्रभोग गरे, नक्सा यताउता त भयो राष्ट्रियताको सवालमा, घोषणापत्रमा कसैले राखेनन्। यही दौरान चुनाव यहाँ घोषणा भएको छ, दलहरू चुनावमा लागेका छन्। केही दिन अगाडि सायद 15-20 दिन जति भयो होला, भारतमा आरएसएस बडो शक्तिशाली संस्थाका रूपमा चिनिन्छ। बिजेपी पनि त्यसको भगिनी सङ्गठन हो, हामी त्यो जान्दछौँ। मोदी त्यही आरएसएसबाट बिजेपीमा आएका हुन्, अहिले उनी भारतको शक्तिशाली प्रधानमन्त्री छन्। त्यो आरएसएसका प्रमुख अहिले जो आरएसएसको प्रमुख भएर काम गरिरहेछन् मोहन भागवत, तिनले बडो एउटा गम्भीर विषय उठाए। अबको 15 वर्षभित्रमा अखण्ड भारत बन्छ। भारतका तान्त्रिकहरूले पनि त्यो कुरा भनिरहेका छन्। भन्नुको मतलब भारत हिजो अखण्ड हुँदा बङ्गलादेश, पाकिस्तान, भुटान, म्यानमार, नेपाल, श्रीलङ्का, तिब्बतसम्मको भूमि एक बनाएर भारत चाहिँ अब अखण्ड भारत बन्छ। यो कसैले पनि रोक्न सक्दैन, कसैले पनि हिम्मत गर्न सक्दैन। हाम्रै जीवनकालमा अखण्ड भारत देख्छौँ 15 वर्षभित्रमा भनेर घोषणा गरे। यो सरकारले सुनेको नसुने झै गर्यो। नेपालका राष्ट्रवादीहरू यो विषयमा कोही पनि बोलेन। यो के भन्न खोजेको थिए मोहन भागवतले?
राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस तपाईँले अघि भनिसक्नुभयो, त्यसको भगिनी संस्थाका रूपमा बिजेपी हाम्रो चाहिँ यहाँ नेपालमा भन्दाखेरि अब नेपाली काङ्ग्रेसको चाहिँ तरुण दल वा नेपी सङ्घ भने जस्तै, अथवा चाहिँ नेकपा एमालेको चाहिँ अन्य राष्ट्र युवा सङ्घ भने जस्तै, अब माओवादीको चाहिँ वाइसिएल भने जस्तै। अब तर यो उमेशजी विगत 15 दिन नेताको कुरा होइन, अलिक अगाडिदेखि कुरा हो। यो ग्रेटर इन्डिया भन्ने पनि छ अर्को एउटा शब्द, अनि अर्को चाहिँ अखण्ड भारत भन्ने शब्द। र एउटा कुरा भारत भन्ने अखण्ड भारत भन्ने जुन कुरा हो नि, तपाईँले 1947 अगस्त 15 इन्डिया चाहिँ बेलायतको संसदले पारित गरेको इन्डियन इन्डिपेन्डेन्स एक्टको आधारमा बनेको नयाँ मुलुक हो, अखण्ड भारत होइन। र त्योभन्दा एक दिन अगाडि पाकिस्तान बनेको थियो, त्यो पनि इन्डियन इन्डिपेन्डेन्स एक्ट अनुसार नै 1947 को अगस्त 14 बनेको मुलुक हो। र त्यति बेला इन्डियामा ब्रिटिसहरूले राज गर्दाखेरि 565वटा प्रिन्सली स्टेट भनिन्छ, साना ठुला राजा रजौटाहरू थिए। त्यसमा 13वटा चाहिँ मिलेर पाकिस्तान बन्यो, अरू बाँकी चाहिँ इन्डियामा समाहित भयो। भने त्यो इन्डियालाई त्यतिलाई नै अखण्ड भन्ने हो भने त्यो त आफै 565वटा टुक्रामा विभाजित छ, त्यसलाई त ब्रिटिसहरूले एक गरिदिएको। भने इन्डिया कहिले पनि अखण्ड छैन, भारत छैन। के भने त यी मोहन भागवतले पहिला हामी जस्तो थियौँ फेरि हामी अखण्ड बन्छौँ। उनीहरूले भनेको चाहिँ के भने, एक त हामीलाई मूर्ख बनाएको, उल्लु बनाएको। बेलायतले राज गरेका मुलुकहरू अफगानिस्तानदेखि बर्मासम्म, अहिले चाहिँ सार्क कन्ट्रीमा 8वटा मुलुक छन् होइन त हो। अनि त्यसमा चाहिँ उनीहरूले थपेको चाहिँ तिब्बत अनि बर्मा त उसमा छैन, सार्कमा छैन, कतै 10वटा भयो। र कतिपय व्याख्या गर्दाखेरि चाहिँ कतिपय व्यक्तिले चाहिँ इन्डोनेसिया, थाइल्यान्ड, कम्बोडिया हुँदा इरानसम्म समेत गरेर जम्मा 15वटा मुलुकहरू चाहिँ अखण्ड भारतभित्र पर्छन् भन्ने अर्को व्याख्या पनि आएको छ। र त्यो चाहिँ आरएसएसको प्रचार विभागको प्रमुख, जसको नाम मैले तत्काल भन्न सकिनँ, माधव भागवत तपाईँले चाहिँ त्यसको मोहन भागवत जसको चाहिँ प्रमुख भन्नुभयो तपाईँले। अनि उनीहरू कस्तो भने, तपाईँसँग इन्टरभ्यूमा आउनुभन्दा पहिले म गुगलमा एउटा कुरा हेर्दै थिएँ। गोवा 1961 को डिसेम्बर 19 इन्डियामा सैनिक आक्रमण गरेर मिलाएको। तर त्यहाँ के लेखेको छ भनेदेखि कहिले गोवा चाहिँ स्वतन्त्र भयो। स्वतन्त्र हुँदाखेरि त गोवा पो हुन्छ त, गोवा विदिन इन्डिया हुन्छ। पोर्चुगललाई हटाएर इन्डियाले सेना पठाएर पोर्चुगललाई इन्डियामा मिलायो, उपनिवेश बनायो उसले पनि। अब ऊ के भन्छ, हामीले चाहिँ पोर्चुगललाई के अरे गोवालाई मुक्त गऱ्यौँ, स्वतन्त्रता दियौँ। अनि सिक्किमलाई स्वतन्त्रता दियो कि सिक्किमलाई उसले आफूमा मिलायो। किन यो पाखण्डपन जुन इन्डियाले देखाइरहेको छ। अब एउटा कुरा चाहिँ उनीहरूले भनेको चाहिँ सत्य कुरा चाहिँ के हो भने, ब्रिटिसहरूको मिसन बेला के अरे तिब्बत गयो, त्यहाँ दौत्य सम्बन्ध जस्तो किसिमको लिगेसी पनि स्थापना भयो। त्यसको आधारमा ब्रिटिसहरूको वर्चस्व पनि त्यहाँ कायम रह्यो। यद्यपि नेपालको तिब्बतमाथिको विशेषाधिकार कायमै थियो। अनि त्यतिको आधारमा तिब्बत पनि अखण्ड भारतभित्र पर्छ भनेर उनीहरूको भनाइ। अनि यिनीहरूले यसरी भनिरहेछन् कि जुन कुरा रोक्न कोही शक्ति आउँछ त्यो समाप्त हुन्छ। हाम्रा तान्त्रिक साधकहरूले पनि यो कुरा भनिसकेका छन्, हाम्रै जीवनकालमा हामी यो देख्छौँ भनेर ठोकुवा गरेका छन्। यो चाहिँ ग्रेटर नेपालको बढ्दो प्रभाव
चेतना म एकदम शक्तिशाली भएर चाहिँ ग्रेटर नेपाल आन्दोलन गइरहेको छ म भनिरहेको छैन। तर के भने एउटा यसको जुन इमेज छ, जुन छवि छ, जुन किसिमको तर्क ग्रेटर नेपाल पक्षधरबाट राखिएको छ कि बेलायतले को हातमा रहेको जमिन छोडेर जाँदाखेरि जो नेपालमा आउनुपर्ने किन इन्डियामा रह्यो भन्ने जुन प्रश्न उठाएको छ र जुन प्रश्नको उत्तर इन्डियाले दिन सकेको छैन, त्यो सन्दर्भमा ग्रेटर नेपालको के कुरा नेपालसँगै के अरे अखण्ड भारतभित्र पर्छ। त्यसको काउन्टर हो। त्यसको काउन्टरको तर तिब्बतसम्म भन्दा चीन चुप लागेर बस्छ। चुप लागेर बस्ने त कुरै छैन। आणविक शक्ति राष्ट्र भारत के अरे पाकिस्तान छैन, अर्को ऊ चुप लाग्छ? भारतलाई थाहा छैन यो? त्यो कुरा भारतलाई थाहा छैन। किन बोले? पाकिस्तान एडमिनिस्टर काश्मीर पाकिस्तानीहरूले भन्छन्, इन्डियाले भन्नु पऱ्यो भने पाकिस्तान अकुपाइड काश्मीर भन्छ। अब पाकिस्तानले भन्नु पऱ्यो भने इन्डिया अकुपाइड जम्मू एन्ड काश्मीर भन्छ, होइन? अनि काश्मीरका निमित्त त यत्रो भिडन्त छ भने अनि सिङ्गो पाकिस्तान चाहिँ इन्डियाले अखण्ड भारतभित्र राख्छु भनेर सोच्नु त्यो त मूर्खता। तर एउटा कुरा हामीले के स्वीकार्नु पऱ्यो भने उमेशजी, ऊ शक्तिशाली, हजुर, हामी कमजोर। तपाईँले भन्नुभयो यत्रो कुरा उठ्यो, यो त के भने नेपालका राष्ट्रिय टेलिभिजनहरूमा बहसको विषय बन्नु पर्थ्यो। कहीँ कतै बनेन, राजनीतिक दलका मुद्दा बनेन। किसिमले त यो आएन। केही ठाउँमा आएको कुरा मैले सुने, केही व्यक्तिहरूले चाहिँ अन्तर्वार्ता दिएको कुरा पनि मैले सुने। तर के भने त्यसलाई चाहिँ अब त्यस रूपमा प्रचार पनि त्यसको हुन सकेन। अनि एउटा कुरा त्यो छ भने अब हामीले त के पर्खिनु पऱ्यो भने यस्तो बगमफुसे कुरामा जस्तो चीन बोल्यो भने हामीले पनि बोल्नुपर्छ यो विषयमा। यो विषयमा पाकिस्तान बोल्यो भने हामी पनि बोल्नुपर्छ, अफगानिस्तान बोल्छ भने हामी पनि बोल्नुपर्छ, बर्मा बोल्छ भने हामी पनि बोल्नुपर्छ, म्यानमार बोल्छ भने। अब त्यो किसिमको प्रतिक्रिया 10वटा मुलुक मध्ये अहिले चाहिँ मैले अघि तपाईँलाई भने कसैले 15वटा मुलुक, कसैले चाहिँ बेलायतले उपनिवेश बनाएका मुलुकहरू, पाकिस्तान र इन्डिया 1947मा स्वतन्त्र भए, 1919मै अफगानिस्तान स्वतन्त्र भइसकेको थियो, बर्मा चाहिँ 1948मा भएको हो, भनेपछि यस्ता श्रीलङ्का पनि 1948मा भएको हो। यस्ता हल्का कुरामा टिप्पणी गर्न जरुरी पनि हुँदैन भन्ने तपाईँको विचार हो? अनि यो कुकुरले चाहिँ आएर खुट्टा टोकिदियो भने रेबिजको सुई लाउने हो कि कुकुरलाई टोक्ने? कुकुरलाई टोक्ने होइन। अब हाम्रो त पृथ्वीनारायण शाहले एक गरेको मुलुक, इन्डिया त बेलायतले एक गरिदिएको। उनीहरू आफै भन्छन् 565 वाला हामी कहिले अखण्ड भारतमा पर्यौँ र हामी? कहिल्यै परेन। अनि लाज मान्नु पर्दैन बोल्दाखेरि उनीहरूले? उनीहरू कस्तो कुरा गर्छन् भने तपाईँले एउटा शब्द सुन्नुभएको होला, संस्कृत शब्द हो तर नेपालीमा पनि प्रयोग भएको छ, भारतवर्ष। त्यो भनेको इन्डियन सब कन्टिनेन्ट, उपमहाद्वीप व्यापक क्षेत्रको रूपमा, हिमवत खण्डसम्मको कुरा। हिमवत खण्डसम्मको कुरा। अब त्यो कुरालाई चाहिँ इन्डियनहरू अखण्ड भारतको रूपमा लिन्छन्। यो उनीहरूको मूर्खता। जबकि भारतवर्ष नै भारत होइन, त्यो त भारतवर्ष जम्बूखण्डी भारतवर्ष भन्दाखेरि त पाकिस्तान पनि पर्छ, नेपाल पनि पर्छ, बङ्गलादेश त परे नै भइहाल्यो। तर अखण्ड भारत होइन। अखण्ड भारत होइन। भारत इन्डियाको पर्यायवाची शब्द हो, देशको नाम हो। भारतवर्ष भनेको चाहिँ त्यो क्षेत्रको नाम हो, यो सभ्यताको नाम, सभ्यताको नाम हो। अब चुनावको मुखमा छौँ, के भन्न चाहनुहुन्छ त अन्तिममा? म चाहिँ एउटा आशा गरिरहेको छु, अब मेरो त्यो अपेक्षा हो। पुरा हुन्छ भन्ने कुरामा त मलाई विश्वास छैन, तर कसै न कसैले उठाउन पनि सक्छन्। कालापानीमा जनगणना गरिएन, कालापानी छाडियो। अब कालापानी क्षेत्रमा उपनिर्वाचन के अरे स्थानीय निर्वाचन पनि हुँदैन, अनि फेरि छाडिनेछ। यसरी हामी वैधानिक रूपमा आफू तल पर्ने काम गरिरहेका छौँ। हामीले चाहिँ राजनीतिक दलहरूले इन्डियासँग कालापानीबाट इन्डियाले सेना फर्किने समय तालिकाको माग गर्नु पर्यो। त्यो स्थानीय निर्वाचनकै सन्दर्भमा पनि भाषणमा माग राख्न सकिन्छ। त्यो कसैले राख्छ कि भन्ने अपेक्षा गरेको छु मैले। हेरौँ। हस्, समय दिनुभयो। अत्यन्त महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने अवसर फेरि पाएँ। उमेशजीलाई तपाईँलाई पनि हार्दिक धन्यवाद।